मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री टेकबहादुर बस्नेत। सम्माननीय सभामुख महोदय, कोरोना महामारीले विश्वव्यापी आक्रान्त तुल्याएको छ र विश्व त्राहिमाम छ। यो बेला विश्व अर्थतन्त्र सङ्कटमा छ, नेपाली अर्थतन्त्र सङ्कटमा छ। यो बेला नेपालमा यो महामारीबाट आजसम्म 134 जना सङ्क्रमित भएको तथ्याङ्क सार्वजनिक भएको छ। यसले मजदुरहरूलाई सबभन्दा बढी सङ्कटमा पारेको छ। यो सङ्कट देशव्यापी छ। सल्यानमा तेस्रो मुलुक भारत र स्वदेशमा गरी कुल 26,000 मजदुर किसान बाहेकले अहिले श्रम बेच्न पाएका छैनन् र दैनिक साँझ बिहानको छाक टार्न पाएका छैनन्। आसन्न खाद्य सङ्कट त छँदैछ, तर तत्काल स्वास्थ्य सामग्रीहरूमध्ये किटको अभावको कारण त्यहाँ चाहिँ स्वास्थ्य परीक्षणको काम रोकिएको छ। स्थानीय तह र जिल्ला अस्पतालमा यो सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य श्री डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख महोदय, अहिले कोरोनाको सङ्कटभन्दा पहिले नै दुःखद निधन भएका 100 भन्दा बढी नेपालीका शव विदेशमा अल्पत्र छन्। उनीहरूका परिवार आफन्त कि सास देऊ कि हामीलाई लास देऊ भनिरहेका छन्। उल्टै नेपाल सरकारले सब विदेशमै अन्त्येष्टि गर्न अनुमति दिने परिवारलाई रु 50,000 राहत दिने भनेको छ, जसले उनीहरूको भावनामाथि ठेस पुगेको छ। सभामुख महोदय, आफ्नो रोजगारी गुमाएर 10,000 नेपालीहरू खाडी लगायतका मुलुकबाट स्वदेश फर्किरहेका छन्। उनीहरूलाई विशेष विमान पठाएर सरकारले जति सक्दो चाँडो उद्धार गर्नुपर्ने अवस्था छ। त्यस्तै नेपाल भारत सिमानामा आइपुगेका गत केही दिनदेखि भोकै प्यासै रहेका नेपालीलाई ससम्मान स्वदेश ल्याएर नेपाल प्रहरी, सेना, स्वयंसेवक परिचालन गरेर होटल, स्कुल, कलेजहरूमा क्वारेन्टाइनमा राख्ने प्रबन्ध गर्नुपर्छ। सभामुख महोदय, नेपाल फिर्कन चाहने प्रवासी नेपालीहरूलाई स्वदेशमा फिर्ता ल्याउने काममा मान्य श्री तिलबहादुर महत छेत्री। सम्माननीय सभामुख महोदय, कोभिड-19 महामारीका विरुद्ध लड्न सरकारले चालेका कदमहरू प्रशंसनीय छन्। महामारीका कारण मुलुकको अर्थतन्त्र र मानव जीवनले ठूलो कठिनाइको सामना गर्नु परिरहेको छ। महामारी सुरु हुँदा परीक्षण र सेवा काठमाडौँको टेकु 1 स्थानबाट मात्र हुने गरेकोले अहिले सेवा र परीक्षण देशका 17 स्थानबाट पुगेको छ। अब सरकारले सेवा र परीक्षण 17वटै जिल्ला अस्पतालहरूमा सुरु गर्नुपर्छ। महामारी विरुद्धको लडाइँमा अग्रपङ्क्तिमा खटिनुहुने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र एम्बुलेन्स चालकहरूलाई सम्मान गर्न चाहन्छु। पछिल्लो समयमा कोभिड-19 सङ्क्रमितहरू बढ्नुका मुख्य कारण भारतबाट असुरक्षित रूपमा लुकीछिपी खुला सीमाबाट आएर नै हो। भन्सार नाका बाहेक अन्य ठाउँबाट आउनका लागि रोक्न अब सिमानामा पर्खाल वा तारबार गर्नु बाहेक अन्य विकल्प छैन। सभामुख महोदय, महामारी रोकथाममा भारतबाट पटक पटक हुने नेपाली भूमि अतिक्रमण रोक्न खुला सिमानामा बलियो पर्खाल वा तारबार निर्माणको काममा लाग्न सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य श्री तेजुलाल चौधरी। सम्मान्य सभामुख महोदय, हेलो। सम्मान्य सभामुख महोदय, कोरोनाको कारण देश लकडाउनमा छ। खोइ सरकार कहाँ छ? सरकार के गरिरहेको छ? सरकार हो, सरकार छ। खानेको लकडाउनमा कमिसन खानेको, भ्रष्टाचारीको, दलालीको, बिचौलियाको र अपहरण गर्नेको सरकार छ। हुने खानेको खाडी मुलुकबाट जो स्वदेश फर्कन चाहन्छ तिनको लागि सरकार छैन, तिनको देश छैन। मालिकहरूको सरकार भन्छ तिमीहरू उतै बस, भाग्य भए
त्यतै बाँच, भाग्य नभए त्यतै मर। नेपाल र भारतको सिमानामा श्रमिकहरूको बिलीबाट भएको छ। के खाउँ, कहाँ जाउँ, कहाँ बसौँ, खोइ तिनको देश। मान्य श्री थममाया थापा। सम्माननीय सभामुख महोदय, यति बेला नेपाली जनता आफ्नो भूमि मिचिएको खबरले अत्यन्तै चिन्तित छन्। वास्तवमा असल छिमेकीको धर्म छिमेकीलाई परेको दुःख सुखमा साथ सहयोग गर्ने, विश्वासको बाटो आदान प्रदान गर्ने हो, न कि हेप्ने दुःख दिने काम पक्कै पनि असल छिमेकीको धर्म होइन। हामीलाई पटक पटक ठाउँ ठाउँमा सीमा मिचेर दुःख दिने काम भइरहेको छ। हामी आकारमा सानो हौला, गरिब हौला, सानो भए पनि गरिब भए पनि हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशको स्वाभिमानी नेपाली हौँ। हाम्रो स्वाभिमान सगरमाथा हिमालभन्दा अग्लो र अटल छ। कसैले हेप्ने र मिच्ने कुरा हामीलाई सह्य छैन। सरकारले यस समस्या समाधानको लागि कूटनीतिक प्रयास गरिरहेको छ। यस्तो समस्यामा थप नबल्झिने गरी स्थायी समाधान गर्न थप प्रभावकारी काम अगाडि बढाओस्, सरकारलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मान्य श्री दलबहादुर राणा। सभामुख महोदय, नेपालमा लकडाउन जारी छ। अरू देशको तुलनामा कोरोना सङ्क्रमित न्यून छन्। कसैले ज्यान गुमाउनु परेको छैन, यो सुखद पक्ष हो। तर जति दिन बित्दै गयो उति सङ्क्रमित थपिएकै छ। देश बाहिर रहेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्ने माग र दबाब पनि बढ्दो छ। सरकारले यसबारे पनि थप योजना बनाउनु पर्ने देखिन्छ। यस्तो अवस्थामा आगामी दिनमा सरकारले सङ्क्रमण देखिएका जिल्ला सिल गरेर अन्यत्र सर्न नदिने र टेस्ट बढाउने, हालसम्म सङ्क्रमण नदेखिएका जिल्लामा विदेशबाट आएका र उनीहरूको रेखदेखमा सामेलहरूको टेस्ट गरी नेगेटिभ देखिएमा जनजीवन सामान्य गराउने र जिल्ला बाहिरको आवत जावत रोक्न लगाउने नै उपयुक्त हुन्छ। उक्त परीक्षण सुरु गर्न पाल्पा जिल्ला प्रशासनबाट माग गरिएका सामग्रीहरू तत्काल पठाउन सभामुखज्यू मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री दामोदर भण्डारी। सम्माननीय सभामुख महोदय, सिङ्गो विश्व यति बेला कोरोना महामारीबाट आक्रान्त भइरहेको छ। मानव जातिमाथि नै चुनौतीको रूपमा प्रकट भइरहेको यो महामारीले ठुलो मानवीय क्षति समेत पुर्याइरहेको छ। यसबाट बच्नका लागि उच्च सावधानी जरुरी छ। नेपाल सरकारको तर्फबाट उपयुक्त समयमा नै आवश्यक सावधानी योजना र रणनीति कदमले देशमा यो महामारीबाट एकजनाले पनि ज्यान गुमाउनु परिरहेको छैन। सङ्क्रमितहरू निको भई घर फर्किने स्थितिले सरकार सफलता उन्मुख छ। म सरकारको उच्च प्रशंसा गर्न चाहन्छु। साथै आगामी दिनमा पनि सतर्कता र सावधानीपूर्वक यो महामारीसँग जुझ्न सफलता प्राप्त हुनेछ। साथै काम विशेषले मुलुक बाहिर विभिन्न मुलुकमा रहेका नेपालीहरूको अवस्था र त्यसमा खास गरी भारतमा क्वारेन्टाइनमा रहेका मजदुरहरू, काम गर्ने मजदुरहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू क्वारेन्टाइनबाट निकालिएर अल्पत्र अवस्थामा भोक भोकिरहेको खबर छ। उनीहरूको उद्धार र व्यवस्था गर्न र जीवनको सुरक्षा गर्न नेपाल सरकारसँग माग गर्न चाहन्छु र उहाँहरूलाई यथाशीघ्र नेपालभित्र ल्याउनका लागि पनि माग गर्न चाहन्छु। यसै गरी मान्य श्री दिल कुमारी। सम्मानीय सभामुख महोदयज्यू, कोभिड-19 कोरोना भाइरसले विश्वभरि मानव क्षति भएको छ। अर्थतन्त्रमा पनि क्षति पुगेको छ। लाखौँ लाख मान्छेको मृत्यु पनि भएको छ। लाखौँ लाख सङ्क्रमण पनि छ। लाखौँ लाख निको पनि भएको छ। मृत्यु भएकोमा दुःख प्रकट गर्दछु र निको भएकोमा उनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। तर सङ्क्रमित भएकोमा उनलाई भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु। सभामुख महोदयज्यू, चीनबाट उद्धार गरिएको नेपाली नागरिक छ, जस्तै विश्वभरि पनि नेपाली नागरिकहरू छ। दिदी बहिनी दाजुभाइ श्रमको लागि विदेश जानुभएको छ। जस्तै विद्यार्थीहरू पनि विश्वभरि छरिएको छ। उनीहरू
कोरोना भाइरसभन्दा भोकै घरभित्र छटपटिरहेको छ, घरभित्र थुनिएको छ। उनीहरूको उद्धारको लागि सभामुखको मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। जस्तै महोत्तरी जिल्ला भाग मान्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी चालु अधिवेशनको सुरु दिनदेखि नै संसदमा देखिनु भएको छैन, अनुपस्थित हुनुहुन्छ। मिडियाहरूबाट जानकारी भएअनुसार उहाँले आफ्नो उत्तराधिकारीका रूपमा भावी प्रधानमन्त्री घोषणा गरेको पनि सुनियो। आफ्नो उत्तराधिकारी आफैले तोक्नुपर्ने यो कुन संविधानको बन्दोबस्त हो? वर्तमान संविधानमा देखिएन। यो बन्दोबस्तीमै व्यस्तका कारणले उहाँको अनुपस्थिति हो वा अन्य कुनै अत्यन्त महत्त्वपूर्ण कारण हो? यसबारे संसदमा जानकारी गराउनु पर्दछ। संसद जान्न चाहन्छु। हस्, धन्यवाद। मान्य श्री दिव्यमणि राजभण्डारी। सम्मान्य सभामुख महोदय, कोभिड-19बाट हामी सबै मानव जातिहरू चाहिँ महामारीबाट सफर गरिरहेको बेला मित्र राष्ट्र भारतका मान्य रक्षा मन्त्रीले पिछोडागढदेखि मानसरोवरसम्म बाटोको उद्घाटन गर्नुभयो। उताको रक्षा मन्त्री नेपाल भूमिमा पर्ने करिब 19 किलोमिटर समेत जोडी आफ्नो देशको बाटो पनि उद्घाटन गर्ने। यताका मान्य रक्षा मन्त्रीजी सामान खरिदमा व्यस्त रहने र केही पत्तो नहुने। सामान्य सभामुखज्यू, नेपालका जेलीको अस्मिताबारे टङ स्लिप हुँदा एक जनजातिले नैतिक जिम्मेवारी लिनुपर्ने भएको थियो। तर अहिले राज्यको सार्वभौमिक सत्ता, अखण्ड र अन्य कार्यहरूमा स्लिप हुँदा नेपालको भारतमा रहेका महामहिम राजदूत, मान्य परराष्ट्र मन्त्री र मान्य रक्षा मन्त्रीज्यूले नैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने हो। त्यस्तै गरी यस समस्यालाई मान्य श्री दीपक प्रसाद भट्ट। सम्माननीय सभामुख महोदय, कोभिड-19 को महामारीले सबै त्राहिमाम बनिरहेको बेला भारतमा काम गर्न गएका र सिजनल लेबरको रूपमा काम गर्न गएका लाखौँ नेपालीहरू निकै सङ्कटको अवस्थामा रहेको अवस्था बुझिएको छ। कति सङ्क्रमित छन् भन्ने तथ्य अहिलेसम्म हामीसँग आएको छैन, तर भारतीय मिडियाहरूले जनाएअनुसार र त्यहाँ रहेका नेपालीहरूले दिएका खबरअनुसार 1 दर्जनभन्दा बढी सङ्क्रमित र 3 जनाको मृत्यु भएको जानकारीहरू आइरहेका छन्। भारतको सङ्घ सरकार र प्रदेश सरकारका बीचमा नीतिगत सामञ्जस्यताको कमीले हो वा के कारणले हो, विभिन्न प्रदेशहरूबाट चिठी लेख्दै नेपालीहरूलाई सीमासम्म छोडिदिने कुराहरू आइरहेका छन्। उत्तराखण्डको धामपुर, रामनगर, खटिमा र बनबसा टनकपुरका क्षेत्रमा हजारौँको सङ्ख्यामा नेपाली कामदारहरू आएर बसिरहेका छन् र ती अल्पत्र अवस्थामा छन्। त्यसो हेरिरहँदा देशभरि नै सीमा क्षेत्रमा त्यो मान्य श्री दुर्गा कुमारी विश्वकर्मा। सम्माननीय सभामुख महोदय, संविधानले दिएको धारा 24 को छुवाछुत तथा विभेद विरुद्धको हक हुनेछ भन्ने यो हक आम नेपाली दलित जनसमुदायलाई कहिले पनि लागू हुन सकेन र त्यसले उल्टो उपहास गरेको छ। यस्तै घटना घटेको छ पोखरा महानगरपालिका 16 वार्ड नम्बर 16 बाटुले चौरमा। त्यहाँका थाई बासिन्दा समर बहादुर सुनुवार रोजगारीको सिलसिलामा UAE दुबईमा उनको उतै मृत्यु भएर उतै अन्त्येष्टि पनि भयो यही चैत्र 23 गते। र उनको परिवार दाजु मोहन सुनार लगायतका आफन्त परिवार क्रिया गर्नको निमित्त घर नजिकै रहेको भवन क्षेत्रीय समाजको थियो। त्यो भवन माग गर्दाखेरि त्यो भवन यो दलित समुदायलाई दिन मिल्दैन भनेर उल्टो जातीय विभेद भएको छ र पीडितलाई कानुन अनुसारको न्याय पाउन् र पीडकलाई कानुन अनुसारको कारबाही होस् भन्न चाहन्छु। अर्को कुरा, यो गरिमामय सदनले यस्ता घटनालाई यही संसदीय टोलीबाट एउटा समिति बनाई छानबिन गर्न पनि म माग गर्न चाहन्छु। किन छानबिन गर्न जरुरी?
मान्य श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, अहिले लकडाउनको कारण किसानहरूलाई धेरै ठुलो समस्या परेको छ। उनीहरूले उत्पादन गरेको तरकारी, फलफुल, केरा लगायतका थुप्रै फलफुलहरू उनीहरूले दोजर लगाइरहेका छन्, दुध बाटोमा खनाइरहेका छन्, कुखुराहरू खाडल खनेर गाडिरहेका छन्। यो बजार व्यवस्थापन नभएकै कारण यो समस्या परेको हो र एकातिर त्यो भइरहेको छैन, अर्कोतिर भारतबाट विषादी चेक नगरिकन अरबौँको तरकारीहरू खपत भइरहेको छ। यस्तो अवस्थामा किसानको मनस्थिति खस्न नदिनको निम्ति उनीहरूलाई तत्काल अनुदान दिएर र त्यो बजार व्यवस्थापन गरेर यस किसानको मनोबल बढाइदिनको निम्ति सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य देवप्रसाद गुरुङ। सम्मान्य सभामुखज्यू, हालै भारतले दार्चुला जिल्लाको लिपुले, कालापानी लगायतको क्षेत्रमा चाहिँ सडक निर्माण गरेको घोषणा गरेको छ। नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण गरेको घोषणा गरेको छ। यस्तै केही समय अगाडि चाहिँ नक्सा प्रकाशन गरेको छ। अतिक्रमण गरेर नक्सा 372 वर्ग किलोमिटर अतिक्रमण गरेर नक्सा बनाएको छ। त्योभन्दा अगाडि चाहिँ कालापानीमा सेना तैनात गरेको छ भारतीय शासकहरूले। त्यसकारणले कालापानी, दिपुलेख, लिम्पियाधुरा लगायतका ठाउँमा भारतले जुन अतिक्रमण गरेको छ त्यसको घोर भर्त्सना र विरोध गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट त्यो जमिन फिर्ताको लागि अविलम्ब कूटनीतिक पहल गर्न आग्रह गर्न चाहन्छु। त्यसको साथै चाहिँ र यो मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हो कि भन्ने कुरा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, अहिले देश कोरोनाको महामारी लकडाउनकै अवस्थामा 2077 साल वैशाख 5 गते आँधी हुरी र असिनाबाट धेरै ठुलो धनजनको क्षति रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 6, 7, 8, 9, 10 र गढीमाई नगरपालिकाका केही वार्डहरू, त्यो अत्यन्त विपन्न परिवारका मानिसहरू बस्ने ठाउँ त्यो वार्डहरूमा 1 किलोभन्दा बढीका असिना खसेर टिनको छाना पनि असिनाले छेडेको अवस्था छ। खप्टादेखि लिएर टाइल पनि समाप्त छ। हजारौँ बिघा जग्गा मकै खेती, अहिले पाक्न लागेको मकै त्यो पनि नष्ट भएको छ। 1 कट्ठा बराबर 20,000 को मकै आउने हजारौँ बिघा जग्गा तस नस भएको छ। एक टुक्रा, एक दाना पनि नआउने अवस्था छ। यथाशीघ्र नेपाल सरकारले यो अवधिमा बाहिर निक्लिन नसक्ने जनता र भएको पाकेको बाली पनि खान नपाउने अवस्था भएको हुनाले यथाशीघ्र राहतको व्यवस्था यो सरकारले छिटोभन्दा छिटो व्यवस्था गर्नु पर्यो भन्ने। मान्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे नातिकाजी र माधव प्रसाद घिमिरेको गीत हामी सबैले सुनेका छौँ। सरकारले प्रेस नोटको कुरा, कालापानीको विषयमा जानकारी गराएको हामीले सुन्यौँ। हाम्रो आकाशमा सार्वभौमिकता माथिको कालो बादल लागेको छ। बलभद्र कुँवर, भक्ति थापा र अमरसिंह थापाहरूको गौरवपूर्ण इतिहासको अनुपम बहादुरीको श्रृङ्खला भएको देश नेपाल हो। कालापानी र लिपुलेक प्रकरणले हाम्रो स्वाभिमानी मुटुमाथि तीर रोपिएको छ। सभामुख महोदय, यो विषयमा सरकार पक्ष र प्रतिपक्ष भएर कविताको सौन्दर्यमा विचरण गर्ने समय होइन। सम्पूर्ण देशभक्त नेपालीहरूलाई एकताबद्ध गर्दै सरकारले मूर्त, ठोस र परिणाममुखी पहल गरोस्, म दृढतापूर्वक माग गर्न चाहन्छु। त्यसको साथसाथै नेपाल भारत सिमाना 10 गजमा आएर नेपालीहरूले निकै कारुणिक चित्कार गरेका छन्। नेपाल सरकारले उनीहरूको चित्कारलाई सुनेर मान्य श्री धर्मशिला चापागाई। सभामुख महोदय, यो कोरोनाले हामी मर्माहत बनिराखेका बेला सीमा विवादको विषयमा मैले पनि मेरा कुरा राख्छु। हाम्रो सुदूरपश्चिम प्रदेशमा जसरी एकपक्षीय ढङ्गले बाटो निर्माण गरेर हाम्रो सीमा मिचिएको छ, यसप्रति म खेद व्यक्त गर्दै सुदूरपश्चिममा जसरी अहिले समस्या बल्झिएर गएको छ, चरम उत्कर्षमा पुगेको छ, सुदूरपूर्वमा त्यही स्थिति केही समय पछाडि आउने कुराको जानकारी म यो सदन समक्ष गराउन चाहन्छु। तपाईँ पूर्वमा जानुहुने मेची
आज मेचीलाई सिमाना मानिँदैन भन्ने खालका स्थानीय स्तरमा कुराहरू आउन थालेका छन्। हामी त्यहाँ पुगेका बेलामा यो कुरा हामीले सुन्ने गरेका छौँ। त्यसकारण यो सीमा विवादको विषयलाई स्थायी ढङ्गले समाधान कसरी गर्न सकिन्छ, यो एउटा राष्ट्रिय एकताको विषय पनि भयो। यतातर्फ सभामुख मार्फत सरकारको जोडदार रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री ध्रुव कुमार साई। सभामुख महोदय, कोभिड-19 को सङ्क्रमणका कारणले मृत्यु भएका सम्पूर्णप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सङ्क्रमणबाट बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। लकडाउनको कारणले विभिन्न देशमा अल्पत्र पर्नुभएका सम्पूर्ण नेपालीहरूको उद्धार कार्य छिटो गरियोस् र विशेष गरी भारतको विभिन्न स्थानहरूमा रोजगारी तथा विभिन्न कामको सिलसिलामा जानुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खान बस्न समेत नपाएर भोकभोकै रहेको अवस्था छ। तसर्थ अल्पत्र पर्नुभएकाहरूलाई उद्धार गरी सुरक्षित तरिकाले स्वदेश फर्कने व्यवस्था गर्नको लागि नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। धन्यवाद। मान्य श्री नन्दलाल रोका छेत्री। पटक पटक नेपाललाई भारतले धेरै दुःख दिने गरेको छ। यस्तो हेपा प्रवृत्ति एउटा छिमेकीले अर्को छिमेकीलाई गरिरहनु कतिको जायज कुरा हो। आज नेपाल वास्तवमा सार्वभौम सत्ता सम्पन्न देश हो। भारत पनि सार्वभौम सत्ता सम्पन्न देश हो। सार्वभौम सत्ता सम्पन्न देश कोही ठुलो सानो हुँदैन। जनसङ्ख्या अथवा भूगोलको हिसाबले सानो ठुलो होला तापनि सत्ताको हिसाबले कोही पनि सानो ठुलो हुँदैन। यो भारतको हेपा प्रवृत्ति हामीले कति दिनसम्म सही रहने हो। राजा महेन्द्रको पालादेखि अहिलेसम्म यिनी कुराहरू उठिरहेका छन्। बेला मौकामा कालापानी लिम्पियाधुरा भन्ने कुरा मात्र नभई बेला मौकामा अन्य ठाउँका सात सिमानाहरू पनि भारतले मिचेको देखिन्छ। तर यसलाई कहिल्यै पनि नउठ्ने गरी कुन तरिकाले यो समस्या समाधान हुन्छ, नेपाल सरकार जोरदार तरिकाले यो समस्या समाधान गर्न लागोस् भन्ने मेरो माग छ। धन्यवाद। मान्य श्री नवराज सिलवाल। सामान्य सभामुख महोदय, कविताको मौसम चलिरहेको छ, एउटा पेश गर्छु। अतिक्रमण। हाम्रो देश हिजो पनि अतिक्रमणमै थियो। सिमाना निरन्तर दुखेकै थियो। विस्तारवादीहरूको अतिक्रमण, भ्रष्टाचारीहरूको अतिक्रमण, दलाल नोकरसाहीहरूको अतिक्रमण हो। भोका नाङ्गा साधारण माथिको अतिक्रमण निरन्तर नै थियो। अतिक्रमण हिजो उनीहरू नै वर्षौँ वर्ष सत्तामा थिए, केही ठोस गरेको पनि सुनिएन। अनायास झसङ्ग निन्द्राबाट बिउजे चाहिँ आज आवाज ठुलो सुनिएको छ। हिजो सत्तामा उन्माद मच्चाएकै हुन्, पुलिस र अदालत छप्काएकै हुन्, बिचौलियाको कमिसन पचाएकै हुन्। जे होस्, आज हामी सबै फरक परिस्थितिमा उभिएका छौँ। मुलुकको अस्मिता जोगाउनु पर्ने स्थितिमा छौँ। इतिहासको सङ्गीन मोडमा सरकारमाथि प्रहार गरेर मात्र होइन, बरु सरकार र प्रतिपक्ष सँगै उभिएर राष्ट्रिय स्वाभिमानको सम्वर्धनका खातिर सरकार, संसद र सडकबाट संयुक्त आवाज, संयुक्त पहल, संयुक्त राष्ट्रिय मोर्चा आजको आवश्यकता। धन्यवाद सभामुख। मान्य श्री नारायण प्रसाद मरासिनी। सम्माननीय सभामुख महोदय, नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई अतिक्रमण गरेर भारत सरकारले मानसरोवर जोड्ने सडक बनाउने कार्यको
घोर निन्दा एवं भर्त्सना गर्न चाहन्छु। यसै सन्दर्भमा यो गम्भीर समस्या समाधानको लागि नेपाल सरकारले अघि बढाएका कूटनीतिक प्रयासहरूलाई मैले समर्थन गर्न चाहन्छु र यही सन्दर्भमा सीमा क्षेत्रलाई जङ्गे पिलरकालीन स्थितिमा राखिराख्नु कुनै पनि अर्थमा सान्दर्भिक नभएकोले सीमा क्षेत्रलाई व्यवस्थित गराउनको निम्ति विशेष कार्यक्रम ल्याउनको लागि मैले सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य श्री निरुदेवी पाल। सम्मान्य सभामुख महोदय, लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रमा भारतीय पक्षबाट अतिक्रमण गरेको कार्यको घोर निन्दा र भर्त्सना गर्दछु। अतिक्रमणका सन्दर्भमा नेपाल सरकारद्वारा भएको पहल र प्रयासको लागि धन्यवाद दिन चाहन्छु। सन् 1816मा भएको सुगौली सन्धिमा महाकाली नदीको पूर्वपट्टि रहेको लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको भूभाग हो भनेर लेखिए तापनि भारतको मिचाह प्रवृत्तिले गर्दा नेपालका सिमानाहरूमा पटक पटक अतिक्रमण गरेको पाइन्छ। सीमा क्षेत्रमा अतिक्रमणलाई रोक्न नेपाल सरकारलाई साथ सहयोग समर्थन गर्न र जस्तो सुकै कदम उठाउन पनि नेपाली जनता तयार छन्, तसर्थ कूटनीतिक पहल र तत्काल वार्ताबाट सिमानामा हुने अतिक्रमण रोक्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु। कोरोनाका कारणले विश्व आक्रान्त भइरहेको बेलामा लाखौँले ज्यान गुमाइरहेको अवस्थामा नेपालमा एकजनाको पनि मृत्यु नहुनुले नेपाल सरकारलाई धन्यवाद दिँदै कोरोनाका कारण भारत लगायत अन्य मुलुकहरूमा अल्पत्र र कष्टकर जीवन बिताउन बाध्य भएका अवस्थामा अल्पत्र र कष्टकर जीवन बिताइरहेका आफ्ना नागरिकहरूलाई सुरक्षित स्वदेश फिर्ता ल्याउन गृह कार्य गरियोस् भनी हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, भारतले कालापानी लिपुलेक मानसरोवरको जुन करिडोर निर्माण गरेको छ त्यसले देशभक्त नेपालीहरू अत्यन्तै मर्माहत भएको अवस्था छ। सभामुख महोदय, खास गरी 1950 देखि भारतले नेपालका स्तम्भहरू सीमा स्तम्भहरू सार्ने, भारततर्फ अग्ला बाँधहरू निर्माण गरेर नेपाललाई डुबानमा पार्ने, त्यस्तै गरी नक्कली किलोराकोट निर्माण गरेर विश्व समुदायलाई भ्रममा पार्ने काम गरेको छ। यसको म घोर निन्दा गर्न चाहन्छु, भर्त्सना पनि व्यक्त गर्न चाहन्छु। र पछिल्लो घटनाक्रमलाई लिएर नेपाल सरकारले कूटनीतिक नोट जारी गरेको छ, प्रेस नोट जारी गरेको छ र अन्य विकल्पहरू पनि सरकारले खोजेको सन्दर्भमा म सरकारलाई हार्दिक धन्यवाद पनि म दिन चाहन्छु र अझै प्रभावकारी कूटनीतिक पहलबाट यो समस्या समाधान गर्न सरकार अगाडि बढोस्। यदि भारत पक्ष मान्न तयार छैन भने यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न पनि म माग गर्न चाहन्छु र भारततर्फको 1690 किलोमिटर जुन सीमा क्षेत्र छ त्यसमा अब देशभक्त नेपाली जनताले आफूले छाक कटाएर भए पनि दिन तयार छन्। त्यसमा अब पर्खाल लगाउनका निम्ति सरकार अगाडि बढोस्। म पनि एउटा सांसद भएको हैसियतले मैले पाउने तलब सेवा सुविधा सम्पूर्ण त्यही कार्यका निम्ति दिन तयार छु। यो कुरो अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य श्री पार्वता डीसी चौधरी। सम्मान्य सभामुखज्यू, सुगौली सन्धिले लिम्पियाधुरा कालापानी र लिपुलेक नेपालको हो भन्ने प्रश्न देखिन्छ। 6 महिना अगाडि लिपुलेक आफ्नो नक्सामा राखेर भारत सरकारले नयाँ नक्सा जारी गर्यो। यसको म घोर भर्त्सना गर्न चाहन्छु। आज भारत सरकारले मानसरोवर जाने 79 किलोमिटर बाटो आफ्नो भूमिमा बनाएर उद्घाटनसम्म गरिसक्यो। स्वाभिमान नेपालीहरू सडकमा उत्रिएका छन्। सामाजिक सञ्जालमा यस विषयमा विभिन्न भनाइहरू आइरहेका छन्। ती भनाइहरूको सापटी लिँदै म सरकारलाई प्रश्न गर्न चाहन्छु भारत सरकारसँग प्रश्न गर्न चाहन्छु कि हाम्रा नेताहरूले अर्थात् सरकारले लिपुलेक महाकाली सन्धिसँगै भारतलाई बेचिसकेका हुन् अथवा त्योभन्दा अगाडि नै बेचिसकेका हुन्। यदि त्यसो हो भने भारत सरकारले प्रमाणसहित नेपाली जनतालाई प्रश्न पारिदियोस् कि तिम्रा नेताहरूले तिम्रा सरकारले लिपुलेक हामीलाई बेचिसकेका छन् भनेर। होइन भने नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा जानुको विकल्प छैन। यो कूटनीतिक सन्धि कूटनीतिक पहलले केही हुनेवाला छैन। यो मान्य श्री पवित्र निरौला खरेल। सम्मान्य सभामुख महोदय, कोरोना भाइरस कोभिड-19 को महामारी र लकडाउनको अवस्थामा दैनिक उपभोग्य खाद्य सामग्री, तरकारी, फलफुल र अन्य खाद्य वस्तुको अभावमा नागरिकहरूमा सङ्कट उत्पन्न भएको छ। झापा जिल्लाको बिर्तामोड स्थित कृषि उपज थोक बजार स्थानीय तहमा स्वामित्व हस्तान्तरणको प्रक्रिया चलिरहेको भए तापनि
पुरा नहुन्जेल बन्द रहेको बजार खोली समय तालिका निर्धारण गरी सामाजिक दूरी कायम गरी नागरिकहरूको समस्या समाधान गर्न बिर्तामोड नगरपालिकालाई सशर्त बजार सञ्चालनको अनुमति दिन सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्दछु। साथै विदेशमा रहेका भारत लगायत अन्य देशमा रहेका कोरोना भाइरसका समस्यामा ग्रस्त नेपालीहरूलाई नेपाल फर्कनका लागि सरकारले कदम चालोस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद। मान्य श्री पार्वती कुमारी बिसुङके। सम्माननीय सभामुख महोदय, नेपाल सरकार र भारत सरकार बीच रहेको लिम्पियाधुरा सीमा विवाद अहिलेको सतहमा आए पनि यसको पृष्ठभूमि लामो छ। हाम्रो देश नेपालको भूमि मिचिएको छ। हिजो जसको पालामा मिचिएको भए पनि त्यसलाई सच्याउने ऐतिहासिक अवसर यो सरकारलाई छ। यो सरकारले कूटनीतिक तौरबाट चाँडोभन्दा चाँडो समस्याको समाधान गरोस् भन्दै हामी छिमेकी बदल्न सक्दैनौँ, तर छिमेकीले गरेको गल्तीलाई कूटनीतिक माध्यमबाट दिगो रूपमा सल्टाउन चाहिँ सक्छौँ। सभामुख महोदय, भूमि हाम्रो हो, फर्काउनु पर्दछ, वैदेशिक हस्तक्षेप बन्द गर्नु पर्दछ। परराष्ट्र मन्त्रीले राजदूत मार्फत जुन पहलको सुरुवात गर्नुभएको छ त्यसको सराहना गर्दै थप कूटनीतिक सक्रियताको आग्रह गर्दछु। धन्यवाद। मान्य श्री पुष्पा कुमारी कर्ण कायस्थ। सम्माननीय सभामुख महोदय, वीरगन्जमा प्रहरीले चिकित्सक, स्वास्थ्यकर्मी, औषधि व्यवसायी र 28 गते पत्रकारसित पनि दुर्व्यवहार गरेको गुनासो आइरहेको छ। 3 दिनदेखि पत्रकार महासङ्घ धरनामा छन्। पत्रकारमाथि दुर्व्यवहार गर्नेमाथि तत्काल छानबिन गरी दोषीमाथि कारबाही पनि गर्नु पर्यो। त्यस्तै अहिले विश्वव्यापी कोरोना महामारीको अत्यन्त ठुलो प्रभाव नेपालको पूर्व मध्यदेखि पश्चिम तराईसम्म अत्यन्त भयावह रूप लिइरहेको परिदृश्य हाम्रो अगाडि छ। तराईको यो समस्या समग्र राष्ट्रको समस्या हो। त्यसमा गम्भीर भई प्रदेश र स्थानीय तहसँग सङ्घले थप समन्वय गरी राहत र उपचार आदिको समस्या समाधानको लागि अघि बढ्नुपर्छ। धेरै सङ्क्रमित भएको वडाहरूमा सबै व्यक्तिलाई PCR टेस्ट गरिनुपर्छ, स्याम्पलिङको आधारमा मात्र होइन, त्यस्तो समस्याजन्य ठाउँमा। अर्को कुरा, सीमावर्ती क्षेत्रमा देश आउन पर्खिरहेका मान्य श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, कोरोना भाइरसको महामारीबाट सामना गर्नको लागि हरेक प्रदेशमा एउटा पर्याप्त उपकरण सहितको सम्पन्न हस्पिटलको आवश्यकता रहेको छ। प्रदेश नम्बर 3 र भरतपुर महानगरपालिकाले कोरोना अस्थायी अस्पताल भरतपुरमा करोडौँ लगानी गरेर त्यहाँ उपकरणहरूको खरिद भएको थियो। तर गत 1 महिना अगाडि त्यो हस्पिटलमा चोरी भएको फुटेजहरू बाहिर घटनाहरू आइसकेको छ। सभामुख महोदय, त्यो घटनाको बारेमा सत्य तथ्य यो सदनलाई जानकारी गराओस्। त्यो घटनाको अनुसन्धान कहाँ पुगेको छ र अपराधीलाई कारबाही कसरी गरिराखेको भन्ने सन्दर्भमा सभामुख महोदय सरकारले अविलम्ब यो सदनलाई जानकारी गराओस्। धन्यवाद। मान्य श्री पूर्ण कुमारी सुवेदी। सम्मान्य सभामुख महोदय, सुगौली सन्धिबाट कायम गरेको नेपाली भूमि लिम्पियाधुराबाट निस्किने काली नदीको पूर्व नेपालको कालापानीमा भारतीय सरकारले कब्जा गरी चीनको मानसरोवर जाने बाटो बनाइसक्यो रे सभामुख महोदय। यो सीमा हाम्रो स्वतन्त्र सार्वभौम देशप्रतिको यो अतिक्रमण, यो हेपा प्रवृत्ति र नाङ्गो हस्तक्षेपप्रति घोर आपत्ति प्रकट गर्दै भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, यो सीमा विवाद सरकारको कूटनीतिक प्रयासले मात्र सम्भव देखिँदैन। त्यसकारण चीनसहितको त्रिदेशीय समझदारी मार्फत हाम्रो भूमिको संरक्षण गरियोस्। साथै लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको नक्सा सार्वजनिक गर्नको निमित्त सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री प्रकाश मान सिंह। सभामुख महोदय, आज यो खास गरेर यो जुन कोरोना यो सङ्क्रमणको जुन नियन्त्रण र रोकथाम गर्नमा यो सरकारको यो चाहिँ जुन प्रभावकारितामा सबैले चाहिँ प्रश्न उठाइरहेको छ। यो केही दिन भयो यो काठमाडौँमा, अहिले राजधानीमा यो विभिन्न जिल्लाबाट
बिरामी यो चाहिँ एम्बुलेन्सबाट बोकेर यो हस्पिटल नलगिकन डेरामा चाहिँ छोड्ने चाहिँ काम चाहिँ भइरहेको छ। र यहाँ काठमाडौँको यो जनघनत्व र यहाँको चाहिँ जुन टोलहरूको चाहिँ जुन घरहरूको घनत्वको कारणले गर्दाखेरि यो काम यो चाहिँ अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि सम्बन्धित निकायले यसलाई चाहिँ सिरियसली चाहिँ गम्भीरताका साथ यसलाई चाहिँ हेर्नु पर्यो भन्ने कुरा म सभामुख मार्फत भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो चाहिँ सरकारले यो चाहिँ जुन राहत प्रभावकारी तवरले चाहिँ दिनुपर्नेमा चाहिँ दिन सकिरहेको छैन। मान्य श्री प्रकाश रसाइली स्नेही। सम्मान्य सभामुख महोदय, आज मानव जातिका निम्ति कोभिड-19 महत्त्वपूर्ण चुनौती बनेको छ भने नेपाली समाजमा मानव सभ्यतालाई चुनौती दिने जातीय विभेद र महिलामाथिको हिंसा चुनौतीको रूपमा थपिएको छ। यसै सन्दर्भमा गत वैशाख 14 गते पोखरामा भएको जातीय विभेदको घटनामा जुन दलित समुदायका मानिसहरूलाई क्रिया गर्न नदी रामबहादुर जीसी र देवबहादुर थापाले सार्वजनिक भवनमा क्रिया मात्रै गर्न दिएनन्, विदेशमा भएको नागरिकलाई नेपालमा बसेर क्रिया गर्न उसका परिवारलाई मात्र दिएनन् कि त्यो उनीहरूले आफ्नै घरमा क्रिया गरेर सकिसकेपछि जातीय हिंसा गाली बेइज्जत गरेका छन्। त्यसमा प्रदेश सभा सांसद कृष्णबहादुर थापाको पनि भूमिका छ। उनले प्रेस वक्तव्य पनि निकालेका छन् जातीय छुवाछुतलाई प्रमोट हुने गरी। तसर्थ ती दुईजना व्यक्तिलाई कारबाही गरेर कृष्णबहादुर थापालाई पनि कारबाहीको दायरामा ल्याएर यो संसदलाई जातीय विभेदको घटना के भइरहेको छ गृहमन्त्रीको जवाब माग्न चाहन्छु। धन्यवाद। मान्य श्री पर्वो शाह। हेलो, सम्मानीय सभामुख महोदय, कोरोना सङ्क्रमणको सन्तास र लकडाउनसँगै लगातार भीषण हावाहुरी र असिना पानीले जनता हैरान छन्। यही 5 गते वैशाख 5 गते बारा रौतहट सर्लाहीमा भीषण असिनाले करोडौँको क्षति भएको छ। एक सप्ताह नपुग्दै 12 गते रौतहटको गुजरा र कठडियामा त्यस्तै भन्दा नि डबल क्षमताको त्यो असिनाले गर्दा पुरै बसोबास नै अस्तव्यस्त भएको छ। पुरै छानाहरू तहस नहस भएका छन्, खपडा त्यो टाली सबै फुटाइएका छन्, बस्न लायक नै छैन। गहुँ बाली भित्र्याउने बेला यो आएको यस्तो भीषण विपदले किसानहरूको ठुलो क्षति पुर्याएको छ। मकै बाली तहस नहस भएका छन् भने आँप र लिचीहरू यसपालि आँप र लिची झन्डै ध्वस्त भएको छ। यो सिजनमा इँटा उद्योगहरू जो असिना पानीले गर्दा अहिले हैरान छन्, तिनीहरू बर्बादको अवस्थामा छ। तिनीहरूलाई राहतको लागि राज्यको सरकारलाई सम्मान्य सभामुखको निर्देशन होस् र तिनी पीडितहरूलाई राज्य छ यो पीडामाथि झन् पीडित जो भइरहेको छ तिनीहरूलाई उद्धार र मान्य श्री पर्मिला राई। सम्माननीय सभामुख महोदय, अहिले यो जताततै देशभरिको जुन कोरोना भाइरसको कारणले हामी सबै सन्तासमा छौँ, त्यस्तै उदयपुरको सबैभन्दा पहिले उदयपुरमा ठुलो चाहिँ सङ्ख्यामा कोरोना भाइरसको सङ्क्रमित भेटियो। त्यहाँ पटक पटक गरेर 4 पटक गर्दाखेरि अहिले 32 जना सङ्क्रमित भेटिएको छ र त्यस्तै बाँकेमा कैलालीमा त्यस्तै सङ्क्रमितहरू धेरै सङ्ख्यामा भेटिएको चाहिँ सङ्क्रमितहरू देखे। तर त्यहाँनिर तत्कालै त्यो उपकरणहरू स्वास्थ्य उपकरणहरू लगेर किटहरू त्यहाँ उपलब्ध गराएर त्यसको नियन्त्रण गर्न पाएको भएदेखि त्यो सङ्क्रमित व्यक्तिहरू पटक पटक गरेर बढ्ने थिएनन् र आज पनि त्यो ठाउँमा स्वास्थ्य सामग्रीहरू नभएर अथवा त्यहाँनिर ती लकडाउनमा परेका व्यक्तिहरू जनताहरू त्यहाँनिर रोग र भोकले दुइटैले पीडित छन्। तर सरकार मौन छ। किन सरकार यो कोरोना प्रभावप्रति संवेदनशील छैन? र मान्य श्री प्रमोद शाह। सभामुख महोदय, संसार अहिले कोरोना कोभिड-19 को सङ्क्रमणबाट आक्रान्त भइरहेको बेला नेपाल पनि अछुतो छैन। यस्तो बेलामा सरकारको आलोचना गर्नु पनि राम्रो हुँदैन जस्तो लाग्छ। तर बाध्य भएर सरकारको गतिविधि कार्यशैली हेरेर एउटा जनप्रतिनिधिको हैसियतले केही लेख्न केही बोल्न बाध्य भएको छु। कोरोनाको सङ्क्रमण बढ्न थालेपछि कामको सिलसिलामा भारत, मलेसिया, कतार तथा अन्य खाडी मुलुकमा
कार्यरत धेरै नेपालीहरू आफ्नो घर फर्किने मनस्थितिमा छन्, तर उनीहरूका लागि अहिले स्वदेश फर्किने सबै खालका ढोका बन्द गरेका छन्। महामारी कहिलेसम्म चल्छ र त्यसले श्रम गन्तव्य मुलुकमा कति प्रभावित पार्छ स्पष्ट छैन। यस्तो बेलामा सरकारले गरेको काम हेर्दा हृदयमा चोट पुगेको छ। अहिलेको सरकार सर्वहारावरको सरकार अर्थात् गरिब जनताको लागि काम गर्ने सरकारले औषधि ल्याउँदा भ्रष्टाचार, सामग्री खरिद गर्दा भ्रष्टाचार, विदेशबाट चार्टर गरेर विद्यार्थी ल्याउँदा भ्रष्टाचार, जता हेरौँ त्यता भ्रष्टाचारै भ्रष्टाचार गरेको यो सरकार केही हप्ता पहिला कोरोनाको कहरबाट प्रभावित चीनको वुहानबाट 175 जना विद्यार्थी उद्धार गरेर ल्याउँदा 13 करोड खर्च गरेको सरकारले भारतमा मान्य श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, देशको सार्वभौम सत्ता दानको विषय होइन। यो भित्री वा बाहिरी कुनै पनि शक्तिसँग झुक्नु नपर्ने स्थिति हो। राज्य सञ्चालनको कौशलले यसलाई साबित गर्ने हो। सत्तामा बसेको नेकपाको अध्यक्षद्वय प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहालको संयुक्त वक्तव्यमा उल्लेख छ, भारतले नेपालको सार्वभौमिकतामाथि नजरअन्दाज गर्यो। नजरअन्दाजको अर्थ कम अनुमान गर्नु, हेप्नु, हेला गर्नु, जुनसुकै अर्थ लगाइए पनि यतिले पुग्दैन। नजरअन्दाजको ठाउँमा अतिक्रमण नै उपयुक्त हो। नेपालीले दुःख प्रकट गरेर पुग्दैन। दुःख प्रकट त पूर्ण रूपले आत्मसमर्पणवादी र निरीह अभिव्यक्ति हो। यसकारण हामीले रोष प्रकट गर्नु आवश्यक छ। त्यस्तै सार्वभौमिकतामा आँच होइन, नेपाली भूमिमाथिको अतिक्रमण हो र कोभिड-19 रोकथाम गर्न सिमानामा निगरानी बलियो बनाउन र काठमाडौँ उपत्यकाभित्र बाहिर आवतजावत रोक लगाउनु आवश्यक छ। धन्यवाद। मान्य श्री बालकृष्ण खाँड। सम्मान्य सभामुखज्यू, भारतले नेपाली भूमिमाथि सडक बनाएर जुन उद्घाटन गरेको छ त्यसको म घोर विरोध गर्दछु र केही महिना अगाडि भारत सरकारले आफ्नो राजनीतिक नक्सा प्रकाशन गरेको थियो। त्यसमा नेपाली भूभाग लिपुलेक र लिम्पियाधुरा लगायतका केही भूभाग भारतमा समाहित गर्दाखेरि यो सदनमा पनि गम्भीर विरोध भएको थियो र त्यस नेपालका सबै राजनीतिक दलहरूले त्यो नक्सालाई सच्याउन, नेपाली भूमिलाई फिर्ता ल्याउन र नेपालले आफ्नो नक्सा जारी गर्नका लागि एउटा सहमति जस्तो बनाएको थियो र हाम्रो संसदीय समितिले पनि त्यो निर्देश गरेको छ सरकारलाई। तर त्यतिखेर प्रधानमन्त्रीले के भन्नुभयो, नक्सा जारी गर्ने होइन, म त कागजमा होइन जमिनै फर्काउँछु भन्नुभएको। तर आज त्यो नक्सा कता गयो, जमिन कता गयो? त्यो जमिनमा त उल्टै चाहिँ झन् बाटो बनाइदिएको छ, उद्घाटन गरेको छ। यो एकदमै विरोधजन्य कुरा छ। सरकारले यसमा चाहिँ थाहा नपाएको जस्तो गरेको छ। कहिले काहीँ मन्त्रीले के भन्नुहुन्छ भने होइन मलाई थाहै थिएन भनिदिनु भयो पहिला, फेरि यहाँ आएपछि थाहा थियो हामीलाई पहिला भनिदिनु भयो। एकजना मन्त्री फेरि हेलिकप्टर चढेर चाहिँ लिम्पियाधुरा हेर्न जानुभयो। मान्य सदस्यहरू, यो बिचमा शून्य समयमा बहुआयामिक महत्त्वका प्रश्नहरू मान्य सदस्यहरूले उठाउनु भएको छ। यी प्रश्नहरूमा नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउँछु र मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।